να την κάνω τώρα. Πλήτ. देखें जस्तो बुद्धिजनको हिसाबमा भने बुद्धले आफू अब महापरिनिर्वाण मेरो मृत्यु चाहिँ यो समयमा हुन्छ भन्ने कुरा तिन महिना अगाडि नै घोषणा गरिसक्नु भएको थियो अनि उहाँ गएर त्यो मृत्युशैया भनौँ न एक किसिमले मृत्युशैयामा बस्नुभएको बेला मान्छे भिक्षुहरू अरू सबै रुने कराउने सुरुवात भइसकेको थियो मानिसहरू दुखी थिए अनि त्यो बेला उहाँको एक किसिमले भन्ने हो भने जीवनभरि नै आफ्नो नातेदार पनि र सहयोगी पनि आनन्द चाहिँ सधैँ हुनुहुन्थ्यो अनि त्यस पछाडि त्यहाँ कुराकानी उहाँको महापरिनिर्वाण पछाडि त्यो विषयमा बुद्धले कुराकानी गर्नुहुँदा मेरो महापरिनिर्वाण पछाडि के होला संसार अर्थात् बुद्धिज्मको बुद्धको विषयमा के भविष्य होला भन्दा उहाँले चारवटा ठाउँहरू यस्तो यो चाहिँ यस्तो संसारकै तीर्थस्थल हुन्छ र उहाँले भन्नुभयो कि आफ्नो जन्मस्थानको विषयमा लुम्बिनीमा बुद्ध जन्मिनुभयो 29 वर्ष हुर्किनुभयो बिर्सियो त्यस पछाडि केही पनि रह्यो तर महापरिनिर्वाणको बेलामा उहाँले के भन्नुभयो भने आनन्द अब हेर कि मेरो मृत्यु पश्चात लुम्बिनी एउटा यस्तो ठाउँमा विकास हुनेछ कि सारा संसारका मान्छे बुद्धलाई या बुद्धको आदर्शलाई पछ्याउने जीवनमा हर कोही मान्छे दुखी नै जानु त्यो शान्त केही पनि नभएको तर असाध्य सुन्दर लुम्बिनी बुद्धको महापरिनिर्वाणको 20-25 वर्षपछि नै एकपछि अर्को गरी मान्छेहरू जान आउन थाले हुँदा हुँदा तपाईँले इतिहासतिर पछाडि फर्केर हेर्नुभयो भने त्यसको 100-150 वर्षमा यहाँ यति धेरै मानिसहरू आउन थाले लुम्बिनीमा कि एकपछि अर्को चैत्य बिहार हाना थाप हुन थाल्यो कि कसले पढाउने थिए र आज हाम्रो कार्यक्रममा भएका फोटो पत्रकारहरू जस्तो र प्रविधि र पत्रकार त्यो बेला थिएन अनि यहाँ बुद्धको महापरिनिर्वाणको 150-200 पछाडि वर्ष पछाडि लुम्बिनी के थियो भन्ने कुराको हामीसँग केही पनि प्रमाण छैन तर अहिलेको भग्नावशेष र सबै कुरा हेर्ने हो खतल्ने हो भने हजारौँ लाखौँ मान्छे भने एउटा रेकर्डमा त केसम्म पाइन्छ भने लुम्बिनी वरिपरिको बिहारमा झन्नै 8-10 हजार भिक्षुहरू बस्ने चाहिँ बिहारहरू यसको वरिपरि थिए त्यो इतिहास पछाडि फेरि लुम्बिनीमा एउटा यस्तो परिस्थिति र बुद्धिज्ममै एउटा यस्तो परिस्थिति आयो कि बुद्धिज्म आफ्नो कारणले बाह्य आक्रमण कारणले मासियो र झन्नै 1000 वर्ष 600-700 वर्षसम्म न लुम्बिनी न बुद्ध न यो सम्पूर्ण क्षेत्रको परिस्थिति के हो भन्ने कुरा कसैलाई पनि थाहा भएन अहिले पनि हामीले भन्छौँ कि यो बुद्धिज्म अध्ययन गर्नेहरूले 600-700 वर्षको लुम्बिनीको इतिहास कहीँ केही छैन के भयो
एकै पटक हामी 1896 मा जति बेला खड्ग शमशेरले अशोक भ्रमणमा आएपछि पछाडि त्यो अशोक स्तम्भ जुन आयो पाइयो त्यस पछाडि फेरि एउटा अर्को युग सुरु भयो। मैले के भन्न खोजेको भनेदेखि म यसो अहिले हामीले तपाईँहरू सबैले देख्नु भएको छ खाडी देश भनेर अहिले हामी नेपाली सबभन्दा धेरै जाने देशहरूको 50 वर्ष अगाडिको इतिहासतिर फर्केर हामीले हेर्ने हो 50-60 वर्ष भने त्यहाँको मान्छेहरूको जीविकाको मुख्य आधार चाहिँ डकैती थियो। त्यो बाटो हिँड्ने मान्छेहरूलाई लुट्ने मार्ने र जे छ त्यसबाट उनीहरू बाँच्थे असाध्यै कठिन जिन्दगी थियो र त्यो डेजर्ट त्यो मरुभूमिको एरियाको कुनै भविष्य देख्दैन थियो। एकाएक त्यहाँ पेट्रोल पाइयो त्यस पछाडि जुन युग सुरु भयो अहिले तपाईँले कतारलाई हेर्नुहुन्छ सौदी अरेबिया जस्तो देशहरूलाई हेर्नुहुन्छ तर अहिले सौदी अरेबियाको कुरा गर्नुहोस् कतारको कुराकानी गर्नुहोस् उहाँहरूले जे चिज पाउनु भएको थियो तेलको भण्डार त्यो कतारमा यति वर्षमा सिद्धिन्छ सौदी अरेबियामा यति वर्षपछि सिद्धिन्छ कुवेतमा यति वर्ष सबै आइसकेका छ त्यसपछि त्यहाँ केही पनि हुँदैन अनि त्यो मान त्यहाँको मान्छेहरूले केमा बाँच्ने भन्ने कुराको उहाँहरूले तयारी गर्नु। तर म यहाँ हामी लुम्बिनीतिर फर्केर जति बेला हेर्छु हामीसँग एउटा यस्तो त्यो कतार या खाडी मुलुकमा पाइने तेल भन्दा त्यो सिद्धिने हामी कहाँ नसिद्धिने एउटा यस्तो स्रोत नेपालसँग छ त्यो त्यो सिद्धिने होइन झन्झन महत्त्वपूर्ण हुँदै जान्छ झन्झन धेर त्यसले धेर पैसा कमाउँछ र हामी आज संसारको सबभन्दा धेरै इन्कम भएका देशहरूमध्ये पर्ने भन्दा नि नेपाल राम्रो हुन सक्ने सम्भावना बढेको ठाउँ छ। त त्यही सन्दर्भमा जस्तो कि अब अघि हाम्रो लीला मणिजीले पनि भन्नुभयो फोटोग्राफर साथीहरू यहाँ आउनु भएको छ क्यामेरा एउटा आर्टिस्टको जस्तो कुची जुन हो या लेखकको कलम जस्तो तपाईँहरूको हातमा क्यामेरा छ तपाईँहरू के गर्नुहुन्छ भनेर भन्दा मैले म के सक्छु यो हाम्रो यो सौभाग्य भन्नुपर्छ मौका भन्नुपर्छ हाम्रो मेयर साहब अहिले मनमोहन चौधरीजी हाम्रो बिचमा हुनुहुन्छ म यहाँ आएर जब पढ्दा 1896 पछाडि जब अशोक स्तम्भ पत्ता लाग्यो मान्छेहरू आउन थाले गतिविधि बढ्न थाल्यो र खास गरेर चाइनादेखि अरू विभिन्न देशका मान्छेहरू जो बुद्धिज्ममा बढी ध्यान राखेर खोज्ने मान्छेहरू आउन थाले र बाटो थिएन र यो बाटो जुन यो अहिले हामी कपरावा भन्छौँ सोझै बनारसबाट कुशीनगरबाट मान्छेहरू सोझै यहाँभित्र आउन आउँदा यहाँ मात्रै भैरवतिरबाट त्यसो गर्दा उहाँहरूको परिवार हामीसँग उहाँहरूको परिवारले यहाँ आउने सबै अतिथिहरू जुन प्रमुख उहाँहरूले भ्याएसम्म आफ्नै घरमा राखेर सबैको सत्कार गरेर त्यस पछाडि मायादेवी मन्दिर घुमाइदिएर फेरि लगेर आफ्नै घरमा राखेर मलाई लाग्छ 50-60-100 वर्षसम्म उहाँहरूले त्यो उहाँहरूको परिवारले त्यो अब मलाई यो थाहा छैन मैले त्यो उहाँहरूको परिवारले या उहाँको हजुरबुवाले जुन घरमा राख्नुभयो जसरी अतिथि सत्कार गर्नुभयो त्यो रेकर्डेड उहाँहरूको त्यो घर छ कि छैन मलाई त्यो पनि थाहा छैन म त्यसरी घरसम्म त पुगेको छु तर उहाँ एउटा यस्तो परिवारको मान्छे यहाँ हुनुहुन्छ र त्यो इन्फ्रास्ट्रक्चर छ भने मैले खालि साथीहरूलाई के भन्न खोजेको कि तपाईँहरू पुग्नुहोस् हेर्नुहोस् त्यो आफैमा एउटा इतिहास हो त्यसले त्यो कसरी हाम्रो त्यो समय दोस्रो तेस्रो कुरा चाहिँ पानी परिराखेको छ भोलि सायद आउटडोर तपाईँहरूले धेरै खिच्न सक्नु भएन अघि लीला मणिजीले भन्नुभयो यहाँ जस्तो कि प्रमुख बुद्धिस्ट कन्ट्रीहरू चाहे थाइल्यान्ड भन्नुहोस् चाहे म्यानमार भन्नुहोस् चाहे क्याम्बोडिया भन्नुहोस् यी केही देशहरूले आफ्नो देशको एउटा सानो प्रारूप चाहिँ लुम्बिनीभित्र स्थापना गर्न खोजेको छ तपाईँले क्याम्बोडियाको मन्दिर गएर हेर्नुहोस् उनीहरूले बनाएको त्यो उनीहरूको वास्तुकलालाई गएर हेर्नुहोस् या अघि उहाँले भन्नुभयो जस्तो थेरवादी परम्परा र महायानी परम्पराका जे जति देशहरूमा र तपाईँहरूलाई बाहिर गएर फोटो खिच्न गाह्रो भयो भने एउटा मन्दिरभित्र तपाईँ पस्नुभयो भने मलाई लाग्छ कि दिनभरि राम्रो सुटिङ गरौँ भने पनि पुग्ने जति कुरा छ मैले हामी दुई दिनले दुई दिनको कार्यशाला यहाँ गऱ्यौँ
तपाईहरुको निम्ति या फोटो पत्रकारहरुको निम्ति या फोटो मार्फत कला गर्नेहरुको निम्ति त मैले लाग्छ तपाईहरु एउटा एकजना मान्छे फोटोमै म लुम्बिनीमै जीवन बिताउँछु नि नै दिन रात खिचेर बस्छु भने पनि म त लुम्बिनीमा त्यति सम्भावना खजाना त्यति ठाउँहरु देख्छु त्यसले गर्दा हामी सबैको तर्फबाट स्वागत पनि धन्यवाद पनि र हामी के देख्न चाहन्छौँ कहिलेकाहीँ फोटोले के गर्छ हिजो मात्रै एउटा न्युज आइराखेको छ कि भारतका प्रधानमन्त्री मोदीले एकजना केटीको फोटोग्राफ दिनुभयो अब उहाँलाई बिहाको यति प्रस्ताव आउन थाल्यो यति प्रस्ताव आउन थाल्यो कसरी एउटा फोटो पत्रकारको एउटा फोटोले मान्छेलाई रातारात कुन ठाउँमा पुर्याउँछ भन्ने कुरा तपाईँले पाकिस्तानको स्टोरी देखिहाल्नु भएको छ अफगानिस्तानमा एकजना बच्चीको कुरा छँदैछ हाम्रै अहिले नेपालमा एकजना मुसर एकजना मान्छेले आफ्नो छोरा चाहिँ पानीमा बगाउनु परेको स्टोरी सारा संसारभरि भएको छ कि यो सबै के भने मैले दोहोऱ्याउन के चाहन्छु तपाईँहरूको अगाडि के भन्न चाहन्छु त्यो कुरा मैले सिध्याएँ कि लुम्बिनी जसरी हामी नेपालको निम्ति हामी यहाँ व्यवसाय सञ्चालन गर्न राखेको मान्छेको निम्ति हाम्रो मेयर साहबमा यो सांस्कृतिक नगरपालिकाको प्रमुख हुनुहुन्छ सबै कुरा उहाँको करियर र उहाँको राजनीतिको निम्ति उहाँले गरेदेखि भोलि हुनसक्ने हामी सबैको निम्ति लुम्बिनी अपार सम्भावनाको ठाउँ त्यो सम्भावना हामी आफ्नो आँखाले देख्न सक्छौँ कि सक्दैन हामी टाढा भविष्यसम्म त्यसलाई बुझ्न सक्छौँ कि सक्दैन या त्यो सम्भावनालाई प्रयोग गर्ने हामी क्षमता राख्न सक्छौँ कि सक्दैन कुरा त्यति मात्र तर यो अथाह सम्भावनाको ठाउँ हो तपाईँहरू भन्नु भएको छ असाध्यै आफ्नो करियरमा क्रिएटिभ हुनुहोला तपाईँहरूले आफूलाई इस्टाब्लिस गर्नुभएको छ अब त्यो कुरालाई लुम्बिनीको माध्यमबाट अझ धेरै संसारसम्म पुर्याउने तपाईँहरूको प्रयत्न सफल होस् धेरै धन्यवाद